सुरुमा 2000 भन्दा अगाडि हामीले हिमाञ्चल हाई स्कुलमा पुराना कम्प्युटरका पार्ट्सहरू जम्मा गरेर काठको बाक्समा कम्प्युटरहरू एसेम्बल गर्ने प्रोग्राम सुरु गरेका थियौँ र त्यो कम्प्युटरको बाक्स काठको बाक्समा कम्प्युटरहरू बनाएर हामीले धेरै कम्प्युटरहरू बनाएर त्यसका छिमेकी स्कुलका वरिपरिका स्कुलहरूमा चाहिँ वितरण पनि गरेका थियौँ र कम्प्युटर एजुकेसनको सुरुवात गरेका थियौँ। कुनै पनि गाउँमा टेलिफोन अथवा कुनै पनि किसिमको कम्युनिकेसन सुविधाहरू थिएन र हामीले यो प्रविधिलाई प्रयोग गरेर गाउँको बिचमा एउटा लोकल कम्युनिकेसन सिस्टम डेभलप गर्ने पनि थियो। हामीले यो खास गरी यो जुन नेटवर्कहरू छ यसलाई चाहिँ एजुकेसन एज लोकल इ कमर्स को रूपमा प्रयोग गरिरहेका छौँ। अहिलेको दिनहरूमा नेपालमा यो खास गरी पहाडी क्षेत्रहरूमा ट्रेकिङ टुरिज्म व्यवसायलाई अब अलिकति यसको प्रमोट गर्नको लागि र टुरिज यो इन्टरनेटलाई प्रयोग गरेर यो लज ग्रुपिङ अनि इन्फर्मेसन सेयरिङ जस्ता कुराहरूको पनि हामीले गाउँ गाउँमा चाहिँ यसको विस्तार गरेको। अहिलेसम्म हामीले हरेक वर्षको 20-25 अथवा 30 गाउँहरूलाई चाहिँ हरेक वर्ष चाहिँ लिङ्क गरिरहेका छौँ र यो लिङ्क खास गरी गाउँलेहरूको डिमान्ड अनुसार चाहिँ हामीले गरिरहेका छौँ। एजुकेसन है कन्टेन्ट डेलिभरीमा चाहिँ फोकस गर्नुपर्छ भन्ने कुरा।